संविधान सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेम्वाङको पार्थिव शरीरमा छोराहरू मिङ्सो र सुहाङ नेम्वाङले पशुपति आर्यघाटमा दिए दागबत्ती। नेम्वाङको राजकीय सम्मानका साथ गरियो अन्त्येष्टि। संविधान सभा अध्यक्ष पूर्व सभामुख तथा नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेम्वाङको निधनमा प्रतिनिधि सभा बैठकले शोक प्रस्ताव सर्वसम्मतले पारित। सभामा स्वर्गीय सांसद नेम्वाङको चिर शान्तिको कामना गर्दै एक मिनट मौन धारण। प्रतिनिधि सभाको बैठक भोलि शुक्रबार दिउँसो 1 बजेसम्मका लागि स्थगित। हेटौडामा 42 वर्षीय राजेश प्रधानको उपचारको क्रममा मृत्यु भएको भन्दै बुधबार चिकित्सकमाथि कुटपिट। चिकित्सकमाथि आक्रमण गर्नेलाई कारवाही गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। चिकित्सकमाथिको कुटपिट अराजकताको पराकाष्ठा भएको भन्दै राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा कुटपिटको घटनाबारे गृहमन्त्रीको गम्भीर ध्यानाकर्षण। नेपाल चिकित्सक संघद्वारा चिकित्सकमाथि कुटपिट गर्नेलाई 72 घण्टाभित्र कारवाही गर्न सरकारलाई अल्टिमेटम। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा उपत्यकाका विभिन्न 7 वटा अस्पतालको अनुगमन टोलीद्वारा अस्पतालको जिन्सी अभिलेख व्यवस्थापन, औषधि उपकरणको अभिलेख, खरिद योजना तथा 1 वर्षभित्रको खरिदको अभिलेख, औषधि मौजदात विवरण, आपूर्ति व्यवस्थापन, औषधि तथा उपकरणको अध्यावधिक विवरणको जाँच, अनुगमन टोलीको अध्ययन प्रतिवेदन सुनिसकेपछि 7 वटै केन्द्रीय अस्पतालहरूलाई कमी कमजोरी सुधार गर्न निर्देशन सहितको पत्र तयार पारेर सबै अस्पताललाई पठाउन र तोकिएको समयसीमा भित्र पनि सुधार नगरे कडा कारवाही गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बस्नेतको चेतावनी। नेकपा एकीकृत समाजवादीले गर्यो नेताहरूको कार्यविभाजनमा हेरफेर। संघीय निर्वाचन क्षेत्रसम्म केन्द्रीय कमिटिका सदस्यलाई इन्चार्ज बनाउने गरी कार्यविभाजन गरिएको पार्टीद्वारा जानकारी। केन्द्रीय सचिव रामकुमारी झाँक्रीले पाइन प्रवास विशेष युरोप, अमेरिका र ल्याटिन अमेरिका इन्चार्जका जिम्मेवारी। खेल क्षेत्रको विकास राष्ट्र विकासको महत्वपूर्ण आधार भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। खेल कूटनीति मार्फत ठूल्ठूला युद्ध र मानव सिर्जित विपत्तिहरू समेत समाधान भएको उल्लेख। सरकार यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, पर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न प्रतिबद्ध रहेको प्रधानमन्त्रीद्वारा उल्लेख। नेपाल क्रिकेट संज्ञानको केन्द्रीय साधारण सभा असोजको पहिलो साता काठमाडौँमा हुने। साधारण सभाले नेपाली क्रिकेट संघको नयाँ केन्द्रीय समिति चयन गर्ने उल्लेख। साधारण सभामा क्यानको आर्थिक वर्ष 2079-80 को वार्षिक लेखा परीक्षण प्रतिवेदन पनि अनुमोदनका लागि पेश गरिने।